पुरानो पिक चाहिँ हाम्रो गेममा रिटर्नमा कहिले आउँछ त? धेरैजनाले सोध्ने क्वेसन हो। आज त्यसकै बारेमा कुरा गर्नेछौँ। अपडेट विथ विशुको एपिसोड 1 मा तपाईँहरूलाई स्वागत छ। OB52 को प्याच अपडेटमा आउने अपडेटको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। फर्स्टमा चाहिँ हाम्रो पिकको बारेमा कुरा गरौँ। अब आउने नयाँ प्याच अपडेटमा चाहिँ फ्री फायरले जुजुत्सु काइसेन भन्ने एनिमीसँग चाहिँ कोल्याबोरेसन गर्न लागेको छ र त्यही कोल्याबोरेसन थिममा बेस्ड भएर चाहिँ हाम्रो गेममा चेन्जहरू आउनेवाला छ र गरिनाले पिकमा पनि चेन्ज ल्याउनेवाला छ। जुन तपाईँहरूले पुरानो पिक देख्नुभयो त्यो त गरिनाले पहिल्यै हटाइदिइहाल्यो होइन। अहिले जुन पिक छ नि त्यो पिकमा पनि गरिनाले चेन्ज गर्नेवाला छ। तपाईँहरूले पिकमा चाहिँ अलग खालको लुक पाउन सक्नुहुन्छ। त्यहाँनिर एनिमी डिजाइनको घरहरू चाहिँ बनेको हुन्छ होइन। तपाईँहरूले सबै जुजुत्सु काइसेन थिममा पाउन सक्नुहुन्छ। बिचमा एउटा ठुलो घर हुन्छ, वरिपरि ढुङ्गा हुन्छ, पुरै एनिमी स्टाइलमा बनाएको छ। पिक चाहिँ चेन्ज हुनेवाला छ तर हाम्रो पुरानो पिक चाहिँ आउनेवाला छैन। तपाईँहरूको कुरा चाहिँ गरिनाले सुनेको छ तर अलिकति कम्युनिकेसन इरर भयो जस्तो छ। पिक चाहिँ चेन्ज हुनेवाला छ तर नयाँ आउनेवाला छ। अनि फेरि यो चाहिँ अब सधैँको लागि हुन्छ भन्ने नसोच्नु होला, किनभने यो चाहिँ लिमिटेड टाइमको लागि मात्र हो। जुजुत्सु काइसेन र फ्री फायरको कोल्याबोरेसन इन भएपछि यो हटेर जान्छ। 1 महिनाको लागि चाहिँ अब नयाँ पिक इन्जोय गर्नु होला र यस्तै अपडेट्सहरूको लागि चाहिँ हामीलाई फलो गरेर राख्नु होला।